बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको अधिवेशन पनि अन्त्य गर्ने कदमको कतिपय सांसदद्वारा आलोचना। त्यहाँ पनि विरोध आउने भयो, जनताका सुसूचित हुने भए आलोचना सुन्न उहाँलाई बाली रहेछ धेरै, त्यही भएर के हिउँदे अधिवेशन अन्त्य गर्नै पर्ने अवस्था थियो? शून्य समय र विशेष समयको लागि या प्रश्नोत्तरको लागि मात्र राख्ने त व्यवस्था हाम्रा परम्परा हेर्नु पर्यो नि। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र अन्तर्राष्ट्रिय प्रसङ्गमा हिंसाको घटनापछि अमेरिकी राष्ट्रपति ट्रम्पमाथि महाभियोग लगाउने डेमोक्र्याटहरूको तयारी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी तल्लो सदनमा डेमोक्रेटिक पार्टीकी वरिष्ठ नेत्री न्यान्सी पेलोसीले राष्ट्रपतिबाट डोनाल्ड ट्रम्पलाई हटाउन संकल्प प्रस्ताव पारित गर्न सांसदहरूलाई आग्रह गरेकी छन्। प्रस्तावले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसक्ने बहालवाला राष्ट्रपतिलाई हटाउने बाटो खुला गर्ने प्रावधान कार्यान्वयन गर्ने उनको भनाइ छ। बीबीसीका पिटर बौज भन्छन्, तल्लो सदनबाट एउटा संकल्प प्रस्ताव पारित गर्ने उद्देश्य छ, जस अन्तर्गत उपराष्ट्रपतिलाई एउटा प्रावधान सक्रिय तुल्याउन आग्रह गरिनेछ, जसमा उपराष्ट्रपतिले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्ने व्यवस्था छ। पेलोसीका भनाइमा उपराष्ट्रपति माइक पेन्सले त्यसबारे एक दिनभित्र सकारात्मक जवाफ नदिएमा तल्लो सदन ट्रम्प विरुद्ध महाभियोगको प्रक्रियामा अघि बढ्नेछ। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएताको 2 दिने मौनतापछि अमेरिकी राष्ट्रपति ट्रम्पले मंगलबार टेक्ससको भ्रमण गर्ने घोषणा गरिएको छ। व्हाइट हाउसका अधिकारीहरूका अनुसार त्यहाँ ट्रम्पले सीमा पर्खालको अवलोकन गर्नेछन्। राष्ट्रपतिको रूपमा त्यो उनको अन्तिम औपचारिक भ्रमण हुने ठानिएको छ। क्यापिटल भवनमा ट्रम्प समर्थकले गरेको हिंसात्मक गतिविधिपछि राष्ट्रपति ट्रम्पको कडा आलोचना भएको छ। वाशिंगटनमा संघीय जाँच ब्युरो FBI ले संसद भवनमा भएको उक्त हिंसामा संलग्नहरूलाई पक्राउ गर्न अनुहार पहिचान गर्ने प्रविधि प्रयोग गरिरहेको छ। किर्गिस्तानको राष्ट्रपतीय चुनावमा सादिर जपारोभ अत्यधिक मतले विजय भएको देखिएको छ। प्रारम्भिक मत परिणाम अनुसार उनले करिब 80% भोट पाएका छन्। चुनावसँगै भएको जनमत संग्रहमा मतदाताले राष्ट्रपतीय प्रणालीको पक्षमा मत दिएका छन्, जसले जपारोभलाई शक्तिशाली बनाउनेछ, तर त्यसको कार्यान्वयन नयाँ संविधान पारित भएपछि मात्र हुनेछ। जपारोभ राजनीतिक प्रतिद्वन्दीलाई बन्धक बनाएको आरोपमा गत वर्षको अक्टोबर महिनासम्म जेलमा थिए र उनले 4 वर्ष निर्वासनमा बिताएका थिए। स्लोभाकियाको केन्द्रीय क्षेत्र नित्रामा कोरोना भाइरसका कारण जारी गरिएका कडा प्रतिबन्धका नियमहरू आजदेखि लागू भएका छन्। देशव्यापी लकडाउन पछि पनि त्यहाँ संक्रमण बढिरहेको थियो। अब त्यहाँका मानिसहरूले परीक्षण रिपोर्ट नेगेटिभ आएको प्रमाण देखाएर मात्र काममा जान, घरबाट निस्किन पाउनेछन्। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामाजिक सञ्जाल ट्विटरमा सबैभन्दा बढी फलोअर भएका नेता बनेका छन्। सबैभन्दा बढी पछ्याइएका अमेरिकी राष्ट्रपति ट्रम्पको खाता ट्विटरले बन्द गरेपछि उनी पहिलो स्थानमा उक्लिएका हुन्। अमेरिकी संसद भवनमा भएको हिंसाको घटनापछि ट्विटरले स्थायी रूपमा ट्रम्पको खाता बन्द गरिएको जनाएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन 10 दिनमै अन्त्य गरिएको भन्दै प्रतिपक्षी र सत्तापक्षकै राष्ट्रिय सभाका केही सदस्यहरूले सरकारको निर्णयको विरोध गरेका छन्। प्रतिनिधि सभा विघटन गरिएका बेला जनताका मुद्दा उठाउने बाँकी रहेको एउटा थलोलाई पनि बन्द गर्नु अलोकतान्त्रिक कदम भएको उनीहरूको तर्क छ। तर सत्तापक्षका केही सांसदले राष्ट्रिय सभाले एक्लै कानुन बनाउन सक्ने अवस्था नभएकाले अधिवेशन अन्त्य गर्नुको विकल्प नभएको बताएका छन्। नेत्र केसीको रिपोर्ट। संसदको एउटा अधिवेशन र अर्को अधिवेशन बीचको फरक 6 महिनाभन्दा बढी गर्न पाइँदैन। यसै कानुनी व्यवस्थाका बीच राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गते बोलाइएको थियो। उक्त अधिवेशन 10 दिनमा 4 पटक मात्र बैठक बसेर अन्त्य गरिएको छ। प्रतिनिधि सभा विघटन गरिएका बेला चलिरहेको राष्ट्रिय सभाको अधिवेशन पनि अन्त्य गर्ने सरकारको निर्णयप्रति राष्ट्रिय सभाकै सदस्यहरूले प्रश्न उठाएका छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देव एकातिर प्रतिनिधि सभालाई विघटन गराउने, अर्कोतिर राष्ट्रिय सभालाई पनि अगाडि बढ्न नदिने जुन एउटा यो निर्णय देखियो, व्यवहार देखियो, त्यो चाहिँ अत्यन्त गैरजिम्मेवार निर्णय हो भन्ने हाम्रो संसदीय दलको ठहर हो। प्रतिनिधि सभा पुनर्स्थापनाका विषयमा राष्ट्रिय सभामा आवाज उठेको र त्यसको दबावका कारण सरकारले अधिवेशन अन्त्य गरेको भनाइ छ जनता समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीको। सत्तारूढ नेकपाभित्र प्रचण्ड माधव नेपाल समूहका राष्ट्रिय सभाका सदस्य रामनारायण बिडाईले पनि अधिवेशन अन्त्य गर्नुपर्ने कारण नरहेको बताए। प्रधानमन्त्रीज्यूलाई प्रतिनिधि सभा त रिक्युटे राष्ट्रिय सभा पनि मन परेन जस्तो लाग्यो। नत्र राष्ट्रिय सभाले जनताको जल्दबल्द समस्याका कुरा पनि गरिराखेकै थियो। समितिका
विधेयकका प्रतिवेदनहरू पारित गरेर सरकारलाई निर्देशन दिने सुझाव दिने काम पनि गर्न सकिन्थ्यो। त्यहाँ पनि विरोध आउने भयो, जनताका सुसूचित हुने भए सरकारलाई एक प्रकारको आलोचना सुन्न उहाँलाई बानी रहेछ धेरै, त्यही भएर। तर राष्ट्रिय सभामा नेकपा संसदीय दलका प्रमुख सचेतक खिमलाल भट्टराई राष्ट्रिय सभाले कुनै पनि विधेयकलाई अन्तिम रूप दिने अवस्था नभएकाले अधिवेशन अन्त गरिएको बताउँछन्। मन्तव्य राख्ने, विचार राख्ने हिसाबले पनि ठिकै हो, राजनीतिक मुद्दाहरू, जनताका मुद्दाहरू त्यो उठाउने एउटा थलोको रूपमा ठिकै हो, तर मुख्य काम चाहिँ बाट हामी त्यसलाई अगाडि बढाउन नसकिने भइसकेपछि यसलाई लामो समयसम्म अगाडि लगिरहनु पनि व्यवहारिक देखिएन। पार्टी दुई समूहमा विभाजन भएपछि पनि एकतामै जोड दिने भन्दै कुनै समूहमा नलागेका राष्ट्रिय सभामा नेकपा संसदीय दलका नेता दिननाथ शर्मा पनि अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयबाट सन्तुष्ट देखिएनन्। राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुलाई सरकारले जनताका आवाज जनप्रतिनिधि मार्फत सुन्न नचाहेको रूपमा आफूले लिएको उनको भनाइ छ। नेत्र केसी, BBC काठमाडौँ। यसै सन्दर्भमा हामीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हालाई 10 दिनमै अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था थियो र भनेर सोधेका थियौं। दुईटा सदनको परिकल्पना जे गर्यो यसले गर्दा दुईटैको परिपूरक रहेछ भन्ने कुरा नै यसले प्रमाणित गर्यो। खास गरी अब हिउँदे अधिवेशन विधेयक अधिवेशन रूपमा पनि हामीले बुझ्ने गरेको, तर एउटा मात्रै सदनबाट विधेयकहरूले कानुनको रूप लिन नपाउने, त्यहाँ छलफल भएर पास भए पनि त्यत्तिकै थन्किएर बस्नुपर्ने अर्को सदनको अभावमा, त्यस्तो भएको हुँदाखेरि सरकारको तर्फबाट पनि विधेयकहरू आउने स्थिति नरहेको, यता राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा भएका विधेयकहरू पनि त्यहाँबाट अगाडि बढाउँदा पनि अब यो भोलि प्रतिनिधि सभा कस्तो रूपमा गठन हुन्छ, कस्तो खालको फेरि त्यसपछि सरकार बन्ने हो, हामीले पास गरेका कुराहरूलाई त्यसले त्यही ढङ्गले अहिलेको सरकारको स्पिडमा भोलि त्यो कसरी लिन्छ, त्यसकारण जति बेला नयाँ प्रतिनिधि सभाको व्यवस्था हुन्छ त्यो बेला नै हामी छलफल गरेर जाउँला भन्ने कुरो भएपछि विधेयकहरू आउने स्थिति बनेन। यो हिसाबले हेर्दाखेरि त दुई सदनको आवश्यकता नै देखिएन र अरू कुरा चाहिँ जसरी हामीले स्थायी संसद भनेर राष्ट्रिय सभालाई बुझ्थ्यौँ त्यो चाहिँ रहेनछ। त्यसो भए लामो चल्यो भने हुने, छोटो चल्दा नहुने भन्ने अर्थ राख्छ र दुई सदनको त होइन, प्रतिनिधि सभा नहुँदाखेरि राष्ट्रिय सभा चाहिँ कामै गर्न नसक्ने भनेपछि त गऱ्यो नि त। यति बिचमा हामीले गरेका काम होइन, जम्मा 4वटा बैठक बसाल्नु भयो, कुनै पनि विधेयकमा समितिहरूमा छलफल पनि भएन। इतिहास हेर्नुभयो भने दुईटा बैठक बसेर नै सकिएको छ राष्ट्रिय सभा। तपाईँ इतिहास पढ्नुहोस्, 4वटा गऱ्यौँ, कमसेकम अलिकति भयो नि अगाडि बढ्यौँ। यो बिचमा माननीयहरूले काफी मात्रामा राष्ट्रका जनताका बारेमा चाहिँ भएका कुराहरू आफ्नो आवाजहरू उठाउनु भयो र अनि हाम्रा प्रतिवेदन जे तयार थिए, ती संवैधानिक आयोगका प्रतिवेदन हुन् या हाम्रा चाहिँ नि समितिका तयार भएका प्रतिवेदन प्रस्तुत गर्यौँ। अब त्योभन्दा अरू त एउटा मात्रै सदनले ऐन बनाउन सक्दैन, आफ्नो पास गरेर राख्न सक्छ, त्यतिसम्म हो। तर होल्ड गरेर राखिराख्नको लागि अब सरकारले त्यो कुराहरू नल्याएपछि त सबै रमाइलो लामो जाँदैन। यानी सरकारसँग चाहिँ हामी केही जनताका बारेमा छलफल गर्छौँ, यसलाई अलिकति अगाडि बढाउँ भनेर कुरा गर्न सक्नुहुन्थ्यो नि, होइन? गऱ्यौँ, त्यो गऱ्यौँ, अहिलेसम्म राख्नुभयो। तर चाहिँ के हुन्छ भने कुरा गर्नलाई अब खालि चाहिँ नि शून्य समय र विशेष समयको लागि या प्रश्नोत्तरको लागि मात्रै राख्ने त व्यवस्था हाम्रा परम्परा हेर्नु पर्यो नि। एउटा मात्रै कुरा टिपेर चाहिँ नि अनि औचित्य छैन भन्दिन मिल्छ? हिजो शङ्का थियो राष्ट्रिय सभा बोलाउँदैनन् कि एकातिर संविधान मिचियो भनेर जानिएर अनि यो नबोलाउने हुन्छ कि भन्ने परिरहेको थियो। बोलाएर यसलाई एउटा जुन संविधानले गरेको व्यवस्था अनुसार हामी अगाडि बढ्यौँ। यदि राष्ट्रिय सभाको बैठक अलिकति लामो गरिदिएको भए, एउटा सदन थिएन, अरू सदनले केही न केही भयो भने जनताका विषयमा छलफल गर्थ्यो कि भन्ने लाग्छ कि नै यहाँलाई? छलफल गर्नको लागि पनि विषय के अरू नआइकन त्यही मात्रै गर्नलाई राख्ने हाम्रो परम्परै छैन। इतिहासबाट अहिलेसम्म हेर्दाखेरि त्यस्तो नभएको हुँदाखेरि यसलाई मात्रै छलफल गर्नलाई ल भोलि शून्य समय छ अनि हाउस चलाउँ, पर्सि चाहिँ विशेष समय छ, या त माननीयहरूले बरु कुनै प्रस्ताव ल्याएको भए, सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव या सङ्कल्प प्रस्ताव के आएको भए बरु मैले सरकारलाई भन्थेँ कि यी प्रस्ताव आएछन्, यी छलफल गर्नुन्जेल अलिकति हाउस लामो गरिदिउँ भनेर मैले भन्न मिल्थ्यो। त्यो त कहीँ पनि आएको छैन। अनि त्यस्तो अवस्थामा चाहिँ नि हाउस आफ्नो ढङ्गले एउटा प्रक्रियाले अन्त्य भएकोमा अध्यक्षले सहमति दियो, ओ अध्यक्ष त्यता लाग्यो भन्नु कुरा त्यो लान्छना मात्रै हो। अब यत्रो कोरोनाको संक्रमण छ, यो बेलामा खोपका कुरा छन्, उपचारका कुरा छन्, यी विषय पनि छलफल गर्न सकिन्थ्यो होला नि? गर्नुभयो, त्यही त मैले भन्छु त कुनै ठाउँबाट आउनु पर्यो नि। यो एउटा माध्यम त प्रक्रिया हुन्छ कि खालि चाहिँ नि हाउस चल्नु मात्रै भन्ने कुरा होइन, चलाउनु पर्छ। तर चल्नलाई मैले अघि यत्रो लामो व्याख्या गरेको विषय कहीँबाट छिर्नु पर्यो नि त। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा साथै नेत्र केसीसँग कुरा गर्दै बिहानी पखमा नेपाल बाहिरको एउटा विषय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग लगाउने प्रस्तावमाथि संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा छिटोमा मङ्गलबारसम्म मतदान हुन सक्ने डेमोक्रेटिक पार्टीका एक नेताले बताएका छन्। तर उक्त दलकै अर्की नेत्री न्यान्सी पेलोसीले त्यसअघि राष्ट्रपतिलाई पदमुक्त गर्न सङ्कल्प प्रस्ताव पारित गर्न अपिल गरेकी छन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
अमेरिकी तल्लो सदनका डेमोक्र्याटहरूले राष्ट्रपति विरुद्ध दंगालाई प्रोत्साहन गरेको आरोप लगाउने उनीहरूको योजना छ। संसद रहेको क्यापिटल भवन हिंसात्मक ढङ्गले नियन्त्रणमा लिएको घटनामा ट्रम्पको भूमिकालाई लिएर त्यस्तो अभियोग लगाउने उनीहरूको तयारी हो। संसदीय दलका सचेतक जेम्स क्लाइबर्नले सीएनएनसँगको कुराकानीमा उक्त कदम यो साता उठाउन सकिने बताए। तर तल्लो सदनमा डेमोक्रेटिक पार्टीकी वरिष्ठ नेता न्यान्सी पेलोसीले राष्ट्रपतिबाट डोनाल्ड ट्रम्पलाई हटाउन एउटा संकल्प प्रस्तावको पक्षमा मत प्रकट गरेकी छन्। उनले उक्त प्रस्ताव पारित गर्न सांसदहरूलाई आग्रह समेत गरिन्। प्रस्तावले बहालवाला राष्ट्रपतिलाई हटाउने बाटो खुला गर्नेछ भने त्यसपछि उक्त जिम्मेवारी उपराष्ट्रपतिको काँधमा आउनेछ। पेलोसीका भनाइमा उपराष्ट्रपति माइक पेन्सले त्यसको निम्ति एक दिनभित्र सकारात्मक जवाफ नदिएमा तल्लो सदनले ट्रम्प विरुद्ध महाभियोगको प्रक्रिया अघि बढाउनेछ। तर व्हाइट हाउसले राजनीतिक रूपमा प्रेरित भन्दै महाभियोगको सम्भावना खारेज गरेको छ र भनेको छ त्यसले हाम्रो महान देशलाई थप विभाजित गर्न मात्र सघाउनेछ। महाभियोगको प्रक्रिया अघि बढेमा ट्रम्प अमेरिकी इतिहासमा 2 पटक महाभियोगको सामना गर्ने पहिलो राष्ट्रपति बन्नेछन्। फेरि नेपाल। प्रत्येक वर्ष हिमाली जिल्ला मुस्ताङका 22वटा विद्यालयका विद्यार्थीहरू कक्षाका लागि बेसी झर्ने गरे पनि यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राखी अधिकांश शैक्षिक संस्था बन्द गरिएका छन्। एउटा विद्यालय र केही गुम्बा विद्यालयका विद्यार्थी मात्रै पोखरा र काठमाडौँ गएको शिक्षा विकास तथा समन्वय इकाइ मुस्ताङले जनाएको छ। बागलुङबाट हाम्री संवाददाता रबिना बोहराको रिपोर्ट। यहाँका विद्यालयले सरकारको निर्देशन पालना गर्दै चालू शैक्षिक सत्रको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका बमोजिम कक्षा सञ्चालन गरे पनि अत्याधिक चिसो बढेपछि विद्यालय बन्द गरेको बताएका छन्। यस्तै विगतका वर्षमा घुम्ती कक्षामा जाने विद्यार्थीहरूसँगै अभिभावकहरू पनि घुम्ती व्यापारका लागि जाने गरेकोमा यस वर्ष भने प्राय अभिभावकहरू मुस्ताङमा नै बसेका छन्। घुम्ती विद्यालयमा अध्ययन गर्न पोखरा गएकी दिव्यदीप माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत पेमा ढोमा गुरुङ भन्छन्, हामीहरू एउटै जीवमा सबै कतै नगइकन मास्कको प्रयोग गरेर एकदम सुरक्षा तरिकाले आएको। पहिला हामीहरू भाडामा बस्थ्यो, अहिले कोरोनाले एकदमै डर भएर अनि स्कुलमै बस्छ, टिचरहरू पनि बाहिर निस्किनु हुँदैन, सबैजना घुम्ती बसाइका बेलामा पहिले कोठा भाडा लिएर बस्ने गरेको भए पनि यस वर्ष भने विद्यार्थीहरू विद्यालय परिसर भित्रै बस्ने गरेको बताउँछन्। शिक्षा विकास तथा समन्वय इकाइ मुस्ताङको हकमा फागुनमा चालू शैक्षिक सत्र शुरू गरी मंसिरमा शैक्षिक सत्र अन्त्य गर्दै आएकोमा कोरोना भाइरस कहरका कारण मंसिरमा शैक्षिक सत्र सकिएन। यसपालि अन्य जिल्लाको शैक्षिक सत्रसँगै यहाँको शैक्षिक सत्र सक्ने तयारी गरिएको इकाइका प्रमुख टंकराज बरालले बताए। अर्धवार्षिक परीक्षाहरू मङ्सिर मसान्तभित्र सम्पन्न गरिसकेको अवस्था छ भने वार्षिक परीक्षा यो वर्ष चाहिँ चैत्रमा सञ्चालन चाहिँ गरेर वैशाख 1बाट नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय भइसकेको अवस्था छ। मुस्ताङका 5वटा स्थानीय तहमध्ये थासाङ गाउँपालिकाका 13वटा एवं घरपोझङ गाउँपालिका, वारागोङ मुक्ति क्षेत्र गाउँपालिका, लोमान्थाङ गाउँपालिका र लोघेकर गाउँपालिकाका बाँकी रहेका 45वटा विद्यालय फागुन पहिलो हप्तासम्मका लागि बन्द गरिएको छ। रबिना बोहरा, बीबीसी बागलुङ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा डेमोक्रेटिक पार्टीकी नेत्री न्यान्सी पेलोसीले राष्ट्रपतिबाट डोनाल्ड ट्रम्पलाई हटाउन संकल्प प्रस्ताव पारित गर्न सांसदहरूलाई आग्रह गरेकी छन्। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको 2 दिने मौनतापछि अमेरिकी राष्ट्रपति ट्रम्पले मंगलबार टेक्ससको भ्रमण गर्ने घोषणा गरिएको छ। किर्गिस्तानमा राजनीतिक प्रतिद्वन्दीलाई बन्धक बनाएको आरोपमा गत अक्टोबर महिनासम्म जेलमा रहेका सादिर जपारोभ राष्ट्रपति चुनावमा अत्यधिक मतले विजय भएको देखिएको छ। देशव्यापी लकडाउनपछि पनि संक्रमण नरोकिएपछि स्लोभाकियाको केन्द्रीय क्षेत्र नितनामा जारी गरिएका कड़ा प्रतिबन्धका नियमहरू आजदेखि लागू भएका छन् र सामाजिक सञ्जाल ट्विटरले अमेरिकी राष्ट्रपतिको खाता बन्द गरिदिएपछि भारतीय प्रधानमन्त्री मोदी ट्विटरमा सबैभन्दा बढी फलोअर भएका नेता बनेका छन्। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।